नमस्ते सबैलाई, सबै ठिकै छौ कि? म पनि यहाँ ठिकै छु। म होटलमा काम गर्दै थिएँ कि त्यो बेला टक्क गेम खेलौँ भने म ग्याङस्टर भेगामा गएको, नयाँ अपडेट आइदिइरहेको यार। अनि धेरै चेन्ज त भएको छैन, अलिकति फ्रेम चेन्ज भएको अगाडिको स्टार्टिङ हुने बेला मलाई चाहिँ एक्साइटेड भयो कि यो गेम खेल्नलाई। सो गाइज, आजको गेम म चाहिँ भेगा सिटी खेल्नेवाला छु, एकदम स्टोरी टाइप हुनेवाला छ। सो तपाईँ नभुलेर राम्रोसँग हेर्नु होला, एकदम मनपर्छ कि तपाईँलाई यो गेम। माई गॉड, सिरियसली। ओके गाइज, लेट्स गो। आज भेगा सिटीमा चाहिँ नयाँ इभेन्ट आएको छ, त्यो इभेन्टलाई मैले पुरा गर्नु छ, सक्छु भने चाहिँ म खेल्नेवाला छु त्यो नयाँ इभेन्टलाई। सो त्यही इभेन्टको लागि म चाहिँ आज रेडी सुट भएर टक्क रेडी भइरहेको छु गाइज। अनि जान्छु यो के छ यो खासमा। मैले नयाँ इभेन्ट आएछ नि त, मैले हेराएन राम्रोसँग। अनि यसपछि हामी एउटा नयाँ काण्ड पनि स्टोरी पनि खेल्नेवाला छु गाइज। त्यही भएर लास्टमा वाच गरिदिनु, एकदम फुल मजा आउनेछ। यसमा चाहिँ हामीले खासमा गर्नुपर्ने चाहिँ तिनीहरूलाई हामीले त्यो गेटभन्दा बाहिर पुऱ्याउनु जानै दिनुहुन्न के, तिनीहरूलाई जान दिनुहुन्न। हामीले चाहिँ 10 किल गऱ्यो भने 1 स्टार मिल्छ। त्यस्तै जति धेरै स्टार त्यति धेरै फाइदा के आफूलाई। त्यही भएर हामीले जसरी किल गर्नुपर्छ कि यिनीहरूलाई, यस्तो म चाहिँ यिनीहरूलाई मजाले किल गरिरहेको छु। सायद म धेरै किल गर्न सक्छु या सक्दिनँ, त्यही पनि हामी फुल कोसिस गर्नेछु कि राम्रोसँग किल गर्न। सो त्यही भए ओके आइज, म खेल्दै गरिरहेको छु, तपाईँ पनि हेर्दै गर्नुहोस्। यसपछि दामी स्टोरी हुनेछ गाइज। त्यो चाहिँ अलि खेलेर त्यति खासै सकेन मैले त, त्यही 20-15 मात्रै माइसकेँ। अब हामीले चाहिँ यहाँबाट हामी चाहिँ चाबी लिन जानु छ गाइज। अनि चाबी लियो भने हाम्रो स्टोरी टाइम खुल्छ नि त। त्यही भएर त्यसको लागि मैले एउटा गाडी लुट्नुपर्ने हुन्छ। सो त्यसको लागि मैले केही गाडी लुटौँ, पहिला त स्क्रिनसट हानौँ है, एकचोटि स्क्रिनसट हानेर प्रोफाइलको लागि भन्छ नि, थम्बनेलको लागि पनि युज गर्नुपर्ने हुन्छ। तर के गर्नु यार, यो भागिरहेछ भाग्यो केही छैन गाइज। हामी अस्तिसँग अर्को गाडी छ, यसमा चाहिँ एउटा आइटम बसेर छ, आइटमलाई हामीले बाहिर निकाल्नु पर्नेछ किनकि केटीको लागि गाडी होइन, प्लेन हुनुपर्छ केटीको लागि चाहिँ। सो हामी चाहिँ अब चाबीको उता जानुपर्ने हुन्छ गाइज। त्यसको लागि पहिला हामीले एउटा सानो हिलको उता जानुपर्ने हुन्छ, किनकि त्यहाँ हामीले एउटा मिसन जस्तो टाइपको हुन्छ नि त, त्यो गरे मात्रै हामीले चाबीको ओपन गर्न सक्छौँ। सो त्यही भएर त्यो चाबीको किन खोज्नुपर्छ भन्ने कुरा हामीले स्टोरी खेल्नको लागि कि त्यो चाबी चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ नि त यो स्टेको लागि। त्यही भएर हामी चाहिँ स्टोरी टाइम लाइनको लागि जानु छ। हामीसँग स्टोरी लाइनको लागि तिनवटा पात्र हुनेछ। अनि त्यस तिन पात्रहरूको नाम चाहिँ छ शर्मिला वाइबा, अनि रिसि धमाला, अनि एलिजा गौतम हुनेछ। अनि त्यसको लागि हामीले चाहिँ अब यस्तै हो गाइज, अब यहाँबाट चाहिँ हामीले चाबी लिन जानुपर्ने हुन्छ। चाबी कहाँ छ भन्ने कुरा खासमा हामीले उता म्यापमा देखाएर चाहिँ हामी चाहिँ यसको माथि गएर, यसको डाँगाको माथि गएर हामी चाहिँ चाबी लिनुपर्ने हुन्छ। एकदमै कठिन काम छ चाबी, सजिलै होला त्यहाँ। मैले पहिल्यै निकाल्छु त्यो जग्गा, त्यो ठाउँमा, त्यो लोकेसनमा गाइज। तपाईँले हेर्नु भएको छैन भने पहिलाका भिडियो हेर्न सक्नुहुन्छ, एकदम रमाइलो रमाइलो गेम प्ले हालेको छु मैले। सायद मैले अब चाबी साबीको ठाउँ पनि देखिसकेँ, ऊ त्यहाँ छ चाबीहरू चाहिँ। हामीले पहिला त्यहाँ चाबी लिनुपर्ने हुन्छ। मा कसम भयो, यस्तो डान्सर ठाउँ छ कि यो, कसम भयो डान्सर ठाउँ छ। ओइ भाइ, चाबी चाहिँ ऊ त्यो ट्याङ्किनाभित्र रहेको छ। मैले चाहिँ अब टक्क गएर चाबी लिएर गाइ जानुपर्छ होला। सो चाबी पनि देख्यो गाइज। अब मैले चाबी लिएर अब स्टोरी टाइमलाइनभित्र जानुपर्ने हुन्छ। सो लेट्स गो गाइज, अब स्टोरी खेल्नेवाला छौँ। बजारमा धेरै काण्ड चलेपछि शर्मिला वाइबा, रिस धमाला अनि एलिजा गौतम मिलेर तिनटै बारमा बसेर छलफल गरेका छन् के। ल ल ठिक छ, अब सब हामीले मिल्नुपर्छ, यो काण्ड साण्ड मचाउने कुरा छोडिदेऊ। अब हामीले यताउता मिलेर तिनटैले मिलेर के बिजनेस गर्नुपर्छ होस्। हामीसँग पैसा नि धेरै छ नि त, हामी बिजनेस गरौँला। ओके डियर, ओके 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 गाइज, चेस। ओके गाइज, ऋषिजी अब पार्टी गरौँ त, सुन्न र मेरो पनि अधिकार छ यसमा ऋषिजीसँग पार्टी गर्ने, किनकि मसँग नि 11 वर्षसम्म लभ गरेको हो त, होइन ऋषिजी? मैले नि गर्न पाउनु पर्छ।
कहाँबाट गोली चर्यो कसरी छुप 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 सबजना छुप छुप मेरा दुइटै बुढी तिमी उता गएर लुकाऊ म ह्यान्डल गर्छु यिनीहरूलाई प्लिज मलाई डिस्टर्ब नगर उता मजाले छुप्नु ल ओके शर्मिला वाइबार एलिजा म हेरिहाल्छु यिनी दुइटालाई सबलाई ठ्याङ ठ्याङ गोली मारिहाल्छु तपाईँ केही नगर साला एक मर्यो जनता जान्न चाहनुहुन्छ के रिस धमाले कसरी दुइटालाई सम्हाल्यो हेर यतिलाई मार्छु त किन सम्हाल्न सक्दिन ओ ए आउँदैछु बुढी तिमी किन चिन्ता गरिरहेको मलाई केही हुँदैन कि यिनीहरूसँग त मलाई मार्ने अलग्गै टेन्सन छ ए हामीलाई अलग्गै टेन्सन छ हो ए काजु खाने बुद्धा छुपेल मर्लाई के छ त नेक्स्ट प्लान केही भए पनि केही छैन म मार्छु यिनीहरूलाई यिनीहरूले मलाई के गरेछ मेरो परिवारले के नोक्सान दिइरहेछ मर सालो मर अरे सौता हस्यार सौता भयो भने केही भएन तर ज्यान त मान्छेको हो नि नजाऊ कि तिमी ओ माई गॉड अब गेम चाहिँ अब तेजाबले होस्ट गर्नेछ यहाँ रिसि धमालाजी एकदम टेन्सन हुन्छ आफ्नो दुइटा बुढीलाई कसरी बचाउँ भन्ने किनकि एउटा एक्स एउटा गर्लफ्रेन्ड हो एउटा चाहिँ बुढी हो सो दुइटैलाई सम्हालिरहेको छ दुइटैलाई बचाइरहेको छ तिनटै मिलेर टक्काटक गरिरहेको छ रिसि धमालाजी आज तपाईँले थाहा पाउनु पर्छ दुइटालाई कसरी सम्हाल्नुहुन्छ भने ल रिसिजीले पनि दमादम दमादम उता शर्मिला वाइबालीजी पनि ठकाठक हानिरहेको छ अहिले चाहिँ कहाँ गयो सबैजना फिनिस भयो त कि होइन हेरिरहेको छ चलिरहेको छ दमदार फाइट चलिरहेछ हौ बम फाल भनिरहेको छ शर्मिला वाइबारे चाहिँ यस्तो मालाजीलाई हेरौँ कसरी फाल्छ हाम्रो ओहो शर्मिला वाइ चाहिँ खतरा ग्याङस्टर रहेछ नि यार खतरा ध्राम हानिरहेको छ यार बम चाहिँ अनि हाम्रो चाहिँ ऋषिजी चाहिँ पनि खतरनाक नै छ बम हेर न अहिले कहाँ हान्छ नि यार ऋषिजी हेर्नु न ओ ऋषिजी हान्देऊ बम ओ ऋषिजीले नै हान्छ छैन अनि एलिजा गौतमले पनि एकदम डराइ डराइ खै किन हो मा तर के गर्नु आफ्नो पहिला त बचाउनु पर्छ नि त यसो शर्मिला वाइफ अनि आफ्नो गर्लफ्रेन्डलाई र आफ्नो सौतालाई बचाउनलाई एकदम ट्राई गरिरहेको छ नि तर एक केही छैन गाइज एकदम बवाल बवाल फाइट भइरहेछ यहाँ ऋषिजी पनि एकदम भइरहेछ तर पत्रकार गरे जस्तो हुँदैन नि त ऋषिजी ठकाएर गोली चल डिस्कसन भइसकेछ हिन्दूमा के ओ तिम्रो सौतालाई त गोली लागेछ त ओ भाइ एलिजा गौतमलाई गोली लागेको छ अनि ऋषि धमालले चाहिँ पठाइसकेको छ अब एक्लै लड्छु म सबैसँग भनेर एकदम गइसकेको छ उनीहरूले चाहिँ फरार गरिदिएको छ ओ ओ माई गड तर छोप तर पक्राउ भइसकेको छ ऋषिजी ग्याङस्टरबाट पक्राउ भइसकेको छ अब हेरौँ के हुन्छ यहाँ कसले लगाएको छ ओ ऋषिजी दुइटा बिबी दुइटा सस्नेलाई बनाउँदा लाज लागेन अलिकति पनि सरम भन्ने केही पनि छैन लेखा यसलाई त पिज्रा थानामा हाल्नुपर्छ रुकन गाइज अँध्यारो काल कोठरीमा बन्द गरिदिनुपर्छ म कहाँ छु त मेरो कब्जामा छ ल कोस त तेजाब हो मेरो नाम तेजाब यहाँको एकदम डन हो म डन यो सिटीको अनि तैँले मेरो पर्मिसन बिना दुइटा केटीलाई खेलाउँदैछस् त्यो त बच्चा पनि छ त्यही पनि शर्मिला वाइफसँग किन लागेको भन छिटो छिटो भन बालक छिटो भन तेजाब हो यो तेजाब कहिले पनि माफी गर्दैन नि त एकदम सोचेर बोल्नुहोस् यहाँ अब तैँले यहाँबाट बस्नु छ भने मेरो केटाहरूलाई कुट्नुपर्छ म दुइटा बुढी बनाऊ या तिनवटा बुढी हो त कोस मलाई सोध्ने तेरो बाउ हो म रुख मलाई रिस उठाइस रुख तँलाई म गुन्टा लगाएर कुटाउँछु रुख न ऋषिजी साला धेरै बोल्छस् ल ल अब मेरो यहाँदेखि भाग्नु छ भने ल त मार हो आयो एक या मैले काजु खाएको दम छ म सबलाई मार्नेछु मसँग काजुको दम छ मसँग काजुको हिल छ म काजु खाएर त दुइटा सस्नेलाई पाल्या छु अहिलेसम्म यो को अरे यिनी जाँदै जाँदै यिनीहरूलाई त म एकै गरेन कहाँ अरू बोला बोला न ओइ तेजाब बोला किनकि म एकदम काजु खाएको पावर हो मेरो ए के भयो होला
तेजाब किधर छन्? रिसि हो मेरो नाम. अफकोर्स केही छैन. ओके आइएम सो ब्याड. अबदेखि सोचेर ल्याउनु भनेर चाहिँ मैले छोडिदिएको. ओके गाइज हाउ होपली गाइज लास्ट टाइम एन्जोको मिलमिलाप भइसकेको छ अनि तिनीहरूको नै अब केही के भन्नु यिनीहरूको नै बबाल मिस्टेक भएछ अनि यहाँबाट चाहिँ निकाल्नको लागि त्यसलाई मेहनत गर्नुपर्नुहुन्छ अनि ऋषिजी आफै बोल्नुहुन्छ. ओ भाइ कस्तो ठाउँमा लिएर राखिदिएको रहेछ मलाई इच्छा यार. यहाँबाट त बाटै भेटिने यार. हेर्नु गाइज दुईवटा सरिङ बनाउने या चारवटा बनाउनुहोस् तर बुढीलाई एकदम सिक्रेटहरू केही पनि नखुलाउनु किनकि एकदम अप्ठ्यारोमा पर्नुहुन्छ. जस्तै म पढेँ अहिले यसलाई ग्याङस्टरसँग भिड्नु पर्ने हुन्छ. सो त्यही भएर गाइज राम्रोसँग इन्जोय गरेर जिन्दगी बिताउनु होला आफ्नो बुढीसँग तर अरूसँग केही केटीहरूसँग नलाग्नु होला किनकि यस्तै मेरो जस्तै हालत हुन्छ भन्ने आश होला. हुँदैन हो केही पनि लाग्दा हुन्छ. ओके गाइज यहाँबाट म चाहिँ बाहिर कसरी निक्लु भन्नु भएको छ तर म चाहिँ बाहिर निक्ल्ने बाटो पाइसकेको छु अनि मैले नि बाटो निकालेको छु. अब आई होप गाइज यो भिडियो रिस्ता मार्के दाउला जनताले एकदम राम्रो मानेको होला यो भिडियो. जनता आहा खुसी भएको होला. औ गाइज ल मन परेको भए ओके गाइज सबले लाइक सेयर सब्सक्राइब गरिदिनु होला. ओके गाइज यस्तो यस्तो नयाँ खालको खान्ड कान्ड मजाएको भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज कमेन्ट नाउ एन्ड सिरियसली म नयाँ भिडियो ल्याउने पनि छु तपाईँको लागि. ओके गाइज लभ यु गाइज अल ओभर सबको लागि माया छ. सबलाई माया छ. रिस धमालाबाट पनि माया छ. सर्बिला वाइफलाईबाट पनि माया छ अनि एलिचा गौतमबाट पनि माया छ. धेरै धेरै माया छ गाइज. ओके गाइज बिकज जे पनि होस् जिस माया गेम प्ले भिडियो नयाँ गेम प्लेको लागि प्लिज सब्सक्राइब जिस. ओके गाइज बाई. ओ खतरा स्टोरी भएको थियो तर आज सो काण्डमा काण्ड काण्डमा काण्ड सुन्नुभन्दा त यो मेरो नयाँ भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद. आई होप गाइस तपाईँलाई यो भिडियो मनपर्छ होला. मनपर्छ भने के गर्नुपर्छ म त भन्दिनँ म त भन्दिनँ. अब तपाईँले नै गर्नुपर्छ जे गर्नुपर्छ. सबैलाई टाटा भन्दै यो क्याम्पले भिडियो बन्द गर्छु. ओके बाई बाई गाइज नेक्स्ट भिडियो अब नेक्स्ट फरक कन्टेन्टको साथ भेट्नेछु. बाई बाई.